रेडियो कक्षा सुन्दै सिक्दै बाणगंगा नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाद्वारा सञ्चालित रेडियो कक्षा कार्यक्रम विषयगत शिक्षकहरूको साथमा सुन्दै सिक्दै। नमस्कार, रेडियो कक्षा कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। रेडियो कक्षासँगै उपस्थित भएको छु म नेपाली विषयको शिक्षक राजेन्द्र खनाल। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले कक्षा 6 को नेपाली विषय अन्तर्गत कालका विषयमा सिक्नेछौँ। अब एकैछिन आफूले सुनिरहेको रेडियोको नजिकै कापी, कलम र सम्भव भए पुस्तक पनि लिएर बस्नुहोस् है। अनि अभिभावकज्यूहरूले पनि आफ्ना नानी बाबुहरूलाई सम्भव भएसम्म सहयोग पनि गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कालका बारेमा के कुरा सिक्नेछौँ? के भाइ बहिनीहरूलाई थाहा छ काल भनेको के हो? एकैछिन अनुमान लगाउँ त। तपाईँले अनुमान गर्नुभएको कुरा कतिको मिल्छ? एकैछिन सुनौ है त। काल भन्नाले क्रियापदले वर्णन गरेको काम वा अवस्थाको समयलाई काल भनिन्छ। काल भन्नाले क्रियापदले वर्णन गरेको काम वा अवस्थाको समयलाई काल भनिन्छ। अर्थात् काल भन्नु नै समय हो। अभिव्यक्तिको समयलाई आधार बनाएर कालको निर्धारण हुने गर्छ। अर्थात् व्यक्त गर्दा सुरु भएको कुरा त्यसभन्दा पछाडि सुरु हुने र त्यसभन्दा अगाडि भइसकेको समयको आधारमा काल छुट्याउने प्रचलन छ। काल 3 समूहमा विभाजन गरिएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि थाहा हुन सक्छ। हामीले यसभन्दा तल्ला कक्षाहरूमा पनि पढेको हुनुपर्छ। एकैछिन सोच्नुहोस् त, काल कति किसिमका हुन्छन्? हो, तपाईले अनुमान गरेको जस्तै कालमा एउटा वर्तमान काल हुन्छ, अर्को भविष्यत काल हुन्छ भने अर्को भूतकाल हुन्छ। हामी वर्तमान काललाई भइरहेको समय अर्थात् अहिले चलिरहेको समयका रूपमा चिन्दछौँ। भविष्यत काल भनेको पछि हुने समय हो, अर्थात् वर्तमान भन्दा पछि हुने समय भविष्यत हो। त्यस्तै भूतकाल भनेको हामी बितेको समयलाई बुझ्नु पर्दछ। भइरहेको समयको अवस्थालाई बुझाउने काललाई हामी वर्तमान काल भन्ने गर्दछौँ। त्यसपछि हुने समयको अवस्थालाई बुझाउने काललाई हामी भविष्यत काल भन्दछौँ। अनि भइसकेको समयको अवस्थालाई बुझाउने काललाई भूतकाल भनिन्छ। नेपाली व्याकरणमा कालका 11वटा पक्ष छन्। अघि नै हामीले भनेका 3वटा कालका पनि फरक फरक पक्षहरू छन्। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कापीमा कलमले लेख्दै पनि जानुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले आजको कक्षामा वर्तमान कालबाट सिक्नेछौँ। जुन क्रियापदले कुनै क्रिया वा काम अहिलेको समयमा हुने वा भएको भन्ने कुरा बुझाउँछ, त्यस क्रियापदले बुझाएको काल नै वर्तमान काल हुन्छ। अर्थात् अहिले भइराखेको अथवा अहिले हुने कामलाई हामीले वर्तमान काल भन्ने गर्दछौँ। वर्तमान कालका 3वटा पक्ष हुन्छन्। एउटा सामान्य वर्तमान काल, अर्को अपूर्ण वर्तमान काल र अर्को पूर्ण वर्तमान काल। यसरी वर्तमान कालभित्र 3वटा पक्षहरू छन्। अब हामीले यी 3वटा पक्षहरूको बारेमा केही कुरा सिक्नेछौँ। पहिलो नम्बरमा हामीले सामान्य वर्तमान कालका बारेमा केही कुरा सिक्नेछौँ। सामान्य वर्तमान कालको क्रियापदले अहिलेको समयमा काम हुने वा भएको भन्ने सामान्य अवस्थालाई बुझाउने गर्दछ। म अहिले भात खान्छु, हामी अहिले भात खान्छौँ, त अहिले भात खान्छस्, तिमीहरू अहिले भात खान्छौ, ऊ अहिले भात खान्छ, उनीहरू अहिले भात खान्छन्। यी सामान्य वर्तमान कालका वाक्यहरू हुन्। हामीले यी वाक्यहरूमा अन्तिममा आएको खान्छु, खान्छस्, खान्छ, खान्छौँ, खान्छौ, खान्छन् जस्ता क्रियापदहरूलाई हेर्नुपर्दछ। हामीले अहिले भनेका वाक्यका क्रियापदले
अहिलेको समयमा काम हुने सामान्य अवस्थालाई बुझाएका छन्। सामान्य वर्तमान कालका क्रियापदमा धातुमा छु, छौँ, छस् अथवा छेस, छौ, छ अथवा छे, छन् जस्ता रूप बनाउने प्रत्यय लागेर बनेका हुन्छन्। अर्थात् धातुमा अन्त्यमा छु, छौ, छस्, छेस, छौ, छ, छे, छन् जस्ता रूपहरू जोडिएका हुन्छन्। जस्तै खा भन्ने धातुमा छु प्रत्यय लागेर खान्छु बनेको छ। म अहिले भात खान्छु यो सामान्य वर्तमान कालको वाक्य हो। भाइ बहिनीहरूले अझ राम्रोसँग ध्यान दिनुहोला। सामान्य वर्तमान कालको क्रियापदमा अन्त्यमा छु, छौँ, छस्, छेस, छौ, छ अथवा छे, छन् जस्ता रूपहरू बनाउने प्रत्यय लागेर बनेका हुन्छन्। जस्तै खान्छु, जस्तै खान्छस्, त्यस्तै खान्छ अथवा खान्छौँ अथवा खान्छौ अथवा खान्छन्। यस्ता क्रियापदहरू अन्त्यमा छन् भने ती क्रियापदहरूले सामान्य वर्तमान काललाई बुझाएको भन्ने हामीले बुझ्नुपर्दछ। विद्यार्थी भाइ बहिनीहरूले एकपटक सोच्नुहोस् त, म अहिले भात खान्छु यो कुन कालमा छ? हो, यो सामान्य वर्तमान काल हो। त्यस्तै वर्तमान कालको अर्को पक्ष हो अपूर्ण वर्तमान काल। अपूर्ण वर्तमान कालको क्रियापदले अहिलेको समयमा काम हुँदै गरेको र त्यो पूरा नभइसकेको अपूर्ण अवस्थालाई बुझाउँछ। भनेको अपूर्ण वर्तमानले काम पूरा नभएको र हुँदै गरेको अवस्थालाई बुझाउँछ। हामीहरू अहिले के गर्दैछौँ? पढ्दैछौँ। जस्तै म अहिले भात खाँदैछु, हामी अहिले भात खाँदैछौँ, त अहिले भात खाँदैछस् अथवा त अहिले भात खाँदैछेस्, तिमीहरू अहिले भात खाँदैछौ, ऊ अहिले भात खाँदैछ, उनीहरू अहिले भात खाँदैछन्। हामीले भनेका वाक्यहरूमा क्रियापदले अहिलेको समयमा काम हुँदै गरेको र त्यो पूरा नभइसकेको अपूर्ण अवस्थालाई बुझाएका छन्। अपूर्ण वर्तमान कालका क्रियापदका धातुमा दैछु, दोछु, दिछु जस्ता प्रत्ययहरू लागेर बनेका हुन्छन्। त्यस्तै वर्तमान कालको अर्को पक्ष हो पूर्ण वर्तमान काल। पूर्ण वर्तमान कालको क्रियापदले अहिलेको समयमा काम समाप्त भएको पूर्ण अवस्थालाई बुझाउँछ। भनेको हामीले गरिराखेको काम पूरा भयो। अब त्यस्तो अवस्थामा हामीले पूर्ण वर्तमान कालको पक्षलाई बुझ्न सक्नुपर्छ। जस्तै मैले अहिले भात खाएको छु, मैले अहिले भात खाएकी छु, हामीले भात खाएका छौँ, तैँले भात खाएको छस्, तिमीहरूले भात खाएका छौ, उसले भात खाएको छ अथवा उसले भात खाएकी छे, उनीहरूले भात खाएका छन्। यी वाक्यमा क्रियापदले अहिलेको समयमा काम समाप्त भएको पूर्ण अवस्थालाई बुझाएका छन्। अर्थात् पूर्ण वर्तमान कालका क्रियापदमा धातुमा एको छु अथवा एकी छु, पुलिङ्ग भए एको छु, स्त्रीलिङ्ग भए एकी छु, बहुवचन भए एका छौँ, एक वचन भए एको छ, एको छस्, एकी छेस जस्ता रूप बनाउने प्रत्यय लागेका हुन्छन्। हामीले अघि नै भनेको वाक्यमा मैले अहिले भात खाएको छु अथवा मैले अहिले भात खाएकी छु, एको प्लस छु, एकी प्लस छु क्रियापदमा यसरी परिवर्तन देख्न सकिन्छ। यसरी वर्तमान कालमा सामान्य वर्तमान काल, अपूर्ण वर्तमान काल र पूर्ण वर्तमान काल गरी तीनवटा पक्षहरू हुन्छन्। अब हामीले तीनवटै पक्षहरूका एक एकवटा वाक्यहरू बनाउनेछौँ। सामान्य वर्तमान कालमा म घर जान्छु, अपूर्ण वर्तमान कालमा म घर जाँदैछु र पूर्ण वर्तमान कालमा म घर गएको छु। सामान्य वर्तमान कालमा धातुमा छु, छौँ, छस् जस्ता प्रत्यय लागेर बन्छन् भने अपूर्ण वर्तमान कालमा दैछु, दैछौँ, दैछेस जस्ता रूप बनाउने प्रत्ययहरू लाग्छन्। त्यस्तै पूर्ण वर्तमान कालमा एको छु, एका छौँ, एकी छु जस्ता रूप बनाउने प्रत्ययहरू लागेर बनेका हुन्छन्। अब त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हामीले पढ भन्ने धातुमा सामान्य वर्तमान कालका रूपहरूलाई जोडेर क्रियापद बनाउन सक्छौँ। जस्तै पढ प्लस छु के हुन्छ? पढ प्लस छु पढ्छु, पढ प्लस छस् पढ्छस्, पढ प्लस छेस पढ्छेस, पढ प्लस छौँ पढ्छौँ। यस्तै गरिकन विद्यार्थी भाइ बहिनीहरूले पनि
धेरै रूपहरूलाई जोडेर क्रियापद बनाउन सक्नुहुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूले लेख भन्ने धातुमा सामान्य वर्तमान कालका रूपहरूलाई जोडेर क्रियापद बनाउनुहोस् त। लेख प्लस छु के हुन्छ? लेख्छु। भए जस्तै अन्य क्रियापद पनि यस्तै गरी बनाउनुहोस् है त। अब हामीले भविष्यत कालका बारेमा पनि यस्तै केही कुराहरू सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई यो रेडियो कक्षा कस्तो लागिरहेको छ? तपाईले यो कक्षा आफ्नो लोकप्रिय रेडियो स्टेशनबाट सुनिरहनु भएको छ। अब हामीले भविष्यत काल भनेको के हो यस विषयमा केही कुराहरू सिक्नेछौँ। कुनै क्रिया वा काम पछिको समयमा हुने भन्ने कुरा बुझाउने क्रियापदको काल भविष्यत काल हो। अर्थात् भविष्यत काल भनेको पछि हुने कुरालाई बुझ्न सकिन्छ। भविष्यत कालका पनि तीनवटा पक्ष छन्: सामान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यत। सामान्य भविष्यत काल भन्नाले सामान्य भविष्यत कालको क्रियापदले कुनै पनि क्रिया वा काम पछिको समयमा हुने सामान्य अवस्थालाई बुझाउँछ। जस्तै म भोलि जानेछु, हामी भोलि जानेछौँ, त भोलि जानेछस् अथवा त भोलि जानेछेस्, तिमीहरू भोलि जानेछौ, ऊ भोलि जानेछ अथवा ऊ भोलि जानेछे, उनीहरू भोलि जानेछन्। हामीले अहिले भनेका वाक्यहरूमा क्रियापदले पछिको समयमा काम हुने सामान्य अवस्थालाई बुझाएका छन्। एकपटक फेरि ख्याल गरौँ त। जानेछु, जानेछौँ, जानेछस्, जानेछस्, जानेछेस्, जानेछौ, जानेछौँ अथवा जानेछन्। यी क्रियापदले भोलिको समयमा अथवा पछि हुने समयको अवस्थालाई बुझाएका छन्। सामान्य भविष्यत कालका क्रियापदमा धातुमा नेछु, नेछौँ, नेछस्, नेछेस्, नेछेउ, नेछ, नेछे अथवा नेछन् जस्ता रूप बनाउने प्रत्यय लागेर बनेका हुन्छन्। जस्तै हामीहरू भोलि बुटवल जानेछौँ। जा भन्ने धातुमा नेछौँ धातु लागेर जा भन्ने धातुमा नेछौँ भन्ने रूपको प्रत्यय लागेर जानेछौँ भन्ने क्रियापद बनेको छ। त्यस्तै तिमी भात खानेछौ। खा भन्ने धातुमा नेछौ भन्ने रूपको प्रत्यय लागेर खानेछौ भन्ने क्रियापद बनेको छ। यसरी हामीले सामान्य भविष्यत कालमा सामान्य अर्थमा बुझ्दा धातुमा नेछु, नेछौँ, नेछेस्, नेछिन् जस्ता रूपका प्रत्ययहरू जोडेर वाक्य बनाउन सक्छौँ। त्यस्तै सामान्य भविष्यतपछि भविष्यत कालको अर्को पक्ष हो अपूर्ण भविष्यत। अपूर्ण भविष्यत कालको क्रियापदले पछिको समयमा काम हुँदै वा गर्दै गरेको र पुरा नभइसकेको अवस्थालाई अपूर्ण अवस्थालाई बुझाउँछ। जस्तै ऊ भोलि काम गर्दै हुनेछ अथवा ऊ भोलि काम गर्दो हुनेछ, तिमीहरू भोलि बुटवल जाँदै हुनेछौ। यस्ता खालका वाक्यहरूमा दै हुनेछ, दो हुनेछ, दै हुनेछिन्, दै हुनेछौँ जस्ता रूप बनाउने प्रत्यय लागेर बनेका हुन्छन्। यस्ता वाक्यहरूलाई हामीले अपूर्ण भविष्यतकाल बुझ्नुपर्दछ। तिमी काम गर्दै हुनेछौ, तपाईँ काम गर्दै हुनुहुनेछ। यस्ता वाक्यहरूका अन्त्यमा आएका क्रियापदमा अपूर्ण भविष्यतकालका रूपहरू प्रयोग भएका छन्। त्यस्तै भविष्यतकालभित्र पर्ने अर्को पक्ष हो पूर्ण भविष्यतकाल। पूर्ण भविष्यतकालको क्रियापदले पछिको समयमा काम सकिएको बुझिने पूर्ण अवस्थालाई बुझाउँछ। जस्तै म पर्सि 10 बजेसम्म आएको हुनेछु, तिमीले भात खाएको हुनेछौ, उनीहरू बिहान विद्यालय गएका हुनेछन्। यस्ता वाक्यहरूमा पूर्ण भविष्यतकालका क्रियापदहरू प्रयोग भएका छन्। जस्तै धातुमा एको हुनेछ, एका हुनेछन्, एकी हुनेछिन् जस्ता रूपका प्रत्ययहरू लागेर बनेका हुन्छन्। यसरी भविष्यतकालका तीनवटा पक्षहरू छन्: सामान्य भविष्यतकाल, अपूर्ण भविष्यतकाल र पूर्ण भविष्यतकाल। सामान्य भविष्यतकालमा म भोलि सहर जानेछु,
अपूर्ण भविष्यकालमा ऊ भोलि काम गर्दै हुनेछ अनि पूर्ण भविष्यकालमा म भोलि बिहानसम्म आइपुगेको हुनेछु। यस्ता खालका वाक्यहरू हुने गर्दछन्। त्यस्तै काल अन्तर्गत अब हामीले भूतकालका विषयमा केही कुराहरू सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, भूतकाल भन्नाले कुनै क्रिया वा काम बितेको समयमा भएको भन्ने कुरा बुझाउने क्रियापदको काल भूतकाल हो। अर्थात् बितेको समयमा भएका सबै कुराहरूलाई जनाउने काल नै भूतकाल हो। भूतकालभित्र विभिन्न पक्षहरू छन्। अहिले हामीले भूतकालभित्रका 3वटा पक्षका विषयमा सिक्नेछौँ। सामान्य भूतकाल, अपूर्ण भूतकाल र पूर्ण भूतकाल। सामान्य भूतकाल भनेको क्रियापदले अघिको वा बितिसकेको समयमा काम भएको भन्ने सामान्य अवस्थालाई बुझाउँछ। जस्तै मैले हिजो गृह कार्य गरेँ, तैँले हिजो गृह कार्य गरिस्, उसले हिजो गृह कार्य गर्यो अथवा उसले हिजो गृह कार्य गरी, हामीले हिजो गृह कार्य गर्यौँ, तिमीहरूले हिजो गृह कार्य गर्यौ, उनीहरूले हिजो गृह कार्य गरे। यस्ता खालका वाक्यहरू सामान्य भूतकालका अवस्थालाई बुझाउने वाक्यहरू हुन्। हामीले यी वाक्यहरूमा प्रयोग भएका अन्तिमका क्रियापदलाई पनि हेरेर बुझ्न सक्छौँ। जस्तै गरेँ, गरिस्, गर्यो अथवा गरी, गर्यौँ, गर्यौ अथवा गरे। यी क्रियापदहरूले भूतकाललाई बुझाएका छन्। क्रियापदले बितेको समयको कालको सामान्य अवस्थालाई बुझाएका छन्। सामान्य भूतकालका क्रियापदमा धातुमा ए, यौँ, इस, यौ, यो, इ, ए जस्ता प्रत्यय लागेर बनेका हुन्छन्। जस्तै पढ भन्ने धातुमा ए प्रत्यय लाग्यो भने पढेँ, गर भन्ने धातुमा यौ प्रत्यय लाग्यो भने गर्यौ, पढ भन्ने धातुमा ई प्रत्यय लाग्यो भने पढी, अथवा गर भन्ने धातुमा इस प्रत्यय लाग्यो भने गरिस्। यसरी सामान्य भूतकालका क्रियापदहरू बन्ने गर्दछन्। त्यस्तै अपूर्ण भूतकाल। अब अपूर्ण भूतकालको क्रियापदले अघिको वा बितिसकेको समयमा काम हुँदै गरेको र त्यस समयमा नसकिएको भन्ने अपूर्ण अवस्थालाई बुझाउँछ। काम सुरु भइसकेको तर त्यो काम चाहिँ पुरा भइ नसकेको बितेको अवस्थालाई अपूर्ण भूतकाल भन्ने गरिन्छ। जस्तै म हिजो गृह कार्य गर्दै थिएँ, तँ हिजो गृह कार्य गर्दै थिइस्, ऊ हिजो गृह कार्य गर्दै थियो, हामी हिजो गृह कार्य गर्दै थियौँ, तिमीहरू हिजो गृह कार्य गर्दै थियौ, उनीहरू हिजो गृह कार्य गर्दै थिए। यी माथिका वाक्यहरूले बितेको समयमा काम भइरहेको तर पुरा नभएको अवस्थालाई बुझाएका छन्। अपूर्ण भूतकालका क्रियापदका धातुमा दो थिए, दी थिए, दै थिए अथवा दै थियौँ, दै थियो, दै थिए जस्ता रूप बनाउने प्रत्यय लागेर बनेका हुन्छन्। जस्तै अझै एकपटक ख्याल गरौँ त, म हिजो गृह कार्य गर्दै थिएँ, गर भन्ने धातुमा दै थिए रूपको प्रत्यय लागेर गर्दै थिएँ भएको छ। अब हामीले पूर्ण भूतकालको बारेमा सिक्नेछौँ। भूतकाल अन्तर्गतको एउटा पक्ष हो पूर्ण भूतकाल। पूर्ण भूतकालको क्रियापदले अघिको वा बितिसकेको समयमा समाप्त भएको पूर्ण अवस्थालाई बुझाउने गर्दछ। जस्तै म घन्टी नलाग्दै कक्षामा पुगेकी थिएँ, हामी घन्टी लाग्दा कक्षामा पुगेका थियौँ, त घन्टी नलाग्दै कक्षामा पुगेको थिइस्, ऊ घन्टी लाग्दा कक्षामा पुगेको थियो, तिमीहरू घन्टी लाग्दा कक्षामा पुगेका थियौ, उनीहरू घन्टी लाग्दा कक्षामा पुगेका थिए। यी वाक्यहरूले पूर्ण भूतकालको अवस्थालाई बुझाएका छन्। जस्तै म घन्टी नलाग्दै कक्षामा पुगेकी थिएँ। अब हामीले सहजै बुझ्न सक्छौँ धातुमा एकी थिएँ,
एको थिएँ, एका थियौँ, एका थिए, एको थियो जस्ता रूप बनाउने क्रियापदहरू प्रत्यालागेका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कालका विषयमा सिक्यौँ। कालका कतिवटा काल कति किसिमका हुन्छन् अरे? हो, 3 किसिमका हुन्छन्। वर्तमान काल, भविष्यत्काल र भूतकाल। वर्तमान कालका 3वटा पक्षहरू छन्: सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। त्यस्तै भविष्यत्कालका पनि 3वटा पक्ष छन्: सामान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यत। त्यस्तै भूतकालका पनि 3वटा पक्षहरूका बारेमा हामीले सिक्यौँ: सामान्य भूत, अपूर्ण भूत र पूर्ण भूत। अब विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कापीमा गृह कार्य टिप्नुहोस् त। मैले यहाँ तपाईहरूलाई केही क्रियापदहरू भनिदिन्छु। ती क्रियापदलाई तपाईँले सरसर्ती आफ्नो कापीमा टिप्नुहोस् र तिनीहरू कुन कालका कुन पक्ष अन्तर्गत छन् छुट्याउनुहोस्। जस्तै पढ्यो, पढ्नेछ, पढ्छ, पढेका छन्, पढ्दैछन्, पढेका थिए। यी क्रियापदहरूलाई तपाईँले आफ्नो कापीमा टिप्नुभयो भने अब तपाईँले यी क्रियापदहरू कुन कालको कुन पक्षसँग सम्बन्धित छन् लेख्नुहोस् र आफ्नो नजिकैको विद्यालयको शिक्षकलाई देखाउनुहोस्। आजको कक्षा तपाईँलाई कस्तो लाग्यो? हामी आगामी कक्षामा अन्य विषयका साथ उपस्थित हुनेछौँ। विद्यार्थी भाइ बहिनीहरूले घरमै बसेर रेडियो कक्षा कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको यो कक्षाबाट म नेपाली विषय शिक्षक राजेन्द्र खनाल पनि बिदा भएँ। नमस्कार।